जब फागुन महिनामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध एउटा संसद सचिवालयमा महाभियोगको प्रस्ताव दर्ता भयो, त्यो गर्नुपर्ने काम थियो। त्यो गर्नुपर्ने काम किन थियो भने प्रधान न्यायाधीश विभिन्न किसिमले, एउटा केस दुईटा केसमा होइन, विभिन्न किसिमले उहाँमाथि अवगालाहरू आएका थिए, आरोपहरू लागेको थियो। उहाँको जुन व्यक्तित्व थियो त्यो स्खलनमा थियो र उहाँले गरेका फैसलाहरू चाहिँ विवादास्पद भएर चाहिँ सार्वजनिक रूपमा आइरहेका थिए र न त अदालतमा उहाँको विश्वास थियो, न त बारले विश्वास गरेको थियो, न त नागरिक समाजले नै। र उहाँमाथि जुन चार्जहरू लगाइएका थिए यो प्रस्तावमा, ती सबै चार्जहरू मेरो विचारमा सही चार्जहरू थिए। अलिकति भाषा राजनीतिक थियो, तर सामान्यतया जे जति चार्जहरू लगाइए ती सही चार्ज पनि थिए र ती चार्जहरूलाई प्रमाणित गर्ने आधारहरू पनि थिए। त्यस हुनाले यो प्रक्रिया सही प्रक्रिया थियो, समयमा सुरु भएको थियो र खास गरी त्यसबेलाका राजनैतिक दलहरू, सत्ता पक्ष, प्रतिपक्ष, अन्य ठुला व्यक्तित्वहरू पनि राजनीतिमा कोही पनि यो गर्न तयार भइरहेका थिएनन्। त्यसो हुनाले केही युवा सांसद, केही भलो चिताउने सांसदहरूले इनिसिएसन लिएर यो प्रस्ताव दर्ता गरे र दर्ताको कारणबाट प्रधान न्यायाधीश निलम्बनमा पुग्नुभयो। तर समस्या चाहिँ कुन पोइन्टबाट सुरु भयो भने उहाँलाई निलम्बन गराइयो, तर उहाँ विरुद्धको जुन एउटा प्रस्ताव थियो, जुन आरोपहरू थिए, ती आरोपहरूको बारेमा इन्भेस्टिगेसन र प्रक्रियाहरू उचित रूपमा अगाडि बढ्न सकेनन् र त्यहाँदेखि चाहिँ अनि समस्या सुरु भएको हो। यसमा यस्तो छ, ढिलो त भयो नै, अरू कमी कमजोरीहरू पनि थिए। जस्तो भनौँ, अब राजनीति गर्ने मान्छेले प्रस्ताव ल्याउँदाखेरि भाषा राजनीतिक हुन्छ। उनीहरूले कानुन पढेर, संविधान बुझेर अनि छानबिन गरेर अनि एउटा निश्चित माग लिएर आउने अवस्था त हुँदैन। त उनीहरूले मोटामोटी रूपमा आफूलाई लागेका कुराहरू चाहिँ आरोपमा उल्लेख गरे ल्याए। अब त्यो ल्याएको हाम्रो प्रतिनिधि सभाको नियमावलीले भन्छ कि त्यस्तो जब प्रस्ताव दर्ता हुन्छ, खास गरी जब 1/4 चाहिँ प्रतिनिधि सभाका सदस्यहरूले हस्ताक्षर गरेर ल्याएका छन्, त्यो प्रक्रियालाई 7 दिनभित्र चाहिँ 7 दिनपछि नै चाहिँ अब एउटा संसदीय प्रक्रियामा टेबल गर्नुपर्छ भनेर, त त्यो टेबल गर्नेलाई सुरुमा टाइम लगाइयो। अनि भनाइको अर्थ के भने जुन उत्साहका साथ प्रस्ताव आयो त्यो उत्साहका साथ त्यसलाई चाहिँ कारबाहीमा लगिएन। अनि बल्ल बल्ल गरेर तपाईँको महाभियोग चाहिँ छानबिनका लागि भनेर समिति बनाइयो। अनि समिति बनाएपछि पनि समितिले तत्कालै काम सुरु गर्न सकेन। बडो घिनाइ गरेर बल्ल बल्ल यो आफ्ना लागि हो कि अर्काका लागि हो कि भने जस्तो गरेर काम कारबाहीहरू सुरु भए र त्यो काम कारबाहीहरूले एउटा न्यायिक काम कारबाहीको झलक दिन सकेन। तपाईँ बयान दिने प्रक्रिया नै हामीले देख्यौँ, जसरी बयान दियो त्यो त एक सरो प्रधान न्यायाधीशले छताछुल्ल पारेर उहाँले त्यो फोरमको प्रयोग गर्नुभयो। तर छानबिन गर्ने अख्तियार पाएकाहरूले त्यसलाई त्यो एउटा न्यायिक उद्देश्यका लागि छानबिनको उद्देश्यले चाहिँ त्यो बयानलाई परिमार्जन गर्न पनि सकेनन् र गरिएको बयानमा खोट निकाल्न पनि सकेनन्। त्यसमा कुनै चाहिँ व्यावसायिक न त एउटा अनुसन्धानकर्ताको प्रयोग भयो, न त्यसमा कुनै चाहिँ सम्बन्धित चाहिँ टास्क फोर्सहरू बनाइयो, केही पनि गरिएन। तपाईँको के हुन्छ भने तपाईँ यदि अदालत हो, न्यायाधीश हुँ भन्ने घमण्ड राख्नुहुन्छ भने त्यो अदालत जस्तो देखिनु पनि पर्छ, न्यायाधीश जस्तो तपाईँको चाहिँ काम कारबाही हुनु पनि पर्दछ। भनाइको अर्थ न्यायपूर्ण हुनु पर्यो र हरेक मान्छेलाई निर्दोष छ भनेर हेर्नु पर्यो अनि त्यसका आधारमा काम कारबाही अगाडि बढ्नु पर्यो। त्यो हुन सकेन। न त त्यसमा कुनै प्रहरी संलग्न भयो अनुसन्धान तहकिकात भनेर, न त त्यसमा कुनै चाहिँ फैसलाहरूका बारेमा अध्ययन गर्ने र त्यसका बारेमा चाहिँ एउटा कङ्क्रिट तपाईँको सबमिसन दिन सक्ने वकिलहरू या कानुनविदहरू या प्रोफेसरहरूलाई संलग्न गराइयो। न त त्यो प्रक्रियाबाट तपाईँको चाहिँ यो हामीले लगाइएको आरोपको छानबिन कसरी गर्ने, बयान मात्र छानबिन हो त,
बयान भनेको त थ्रेसहोल्ड रिक्वायरमेन्ट हो। तपाईँलाई चार्ज लगाएपछि बयान गराइन्छ, तर बयान भनेको छानबिन होइन, एकैपल्ट चाहिँ रिपोर्ट दियो, त्यही भएको होइन। अनि रिपोर्ट तपाईँले दिइसकेपछि पनि अनि रिपोर्ट कहिले गएर दिनुभयो भने आज राति हाउस सकिँदैछ, अनि आज बिहान चाहिँ रिपोर्ट प्रस्तुत गरिएको छ। अनि त्यो प्रस्तुत गरेको रिपोर्टलाई सभामुखले चाहिँ के भनेदेखि प्रतिनिधि सभामा पेश गर्नु भनेर लेखेका छन्। अनि प्रतिनिधि सभामा पेश गर्नु कसरी पेश गर्नु? आज प्रतिनिधि सभा तपाईँको चाहिँ बिदा हुँदैछ, अर्को प्रतिनिधि सभालाई निर्देशन दिने उहाँको अधिकार छैन। त्यो नेपालको संविधानले, नेपालका ऐन कानुन परम्परा र अन्तर्राष्ट्रिय अभ्यास पनि छैन। अब हामी जस्तो प्रतिनिधि सभालाई अधिकार दिएर एकल रूपमा यो महाभियोगको कारबाही गराउने पद्धति धेरै कम ठाउँमा छ र जहाँ जहाँ थायी चाहिँ तपाईँको सदनहरू हुन्छन्, थायी सदन भएका ठाउँमा जहाँ दुवै सदनलाई चाहिँ यस्तो अधिकार दिएको छ या संयुक्त समितिले यस्तो अधिकारहरू निर्वाह गरेका छन्, त्यहाँको पद्धति फरक छ। हाम्रो पद्धति त्यस्तो होइन। पार्लियामेन्ट्री सिस्टममा त के भन्छन् भने एउटा संसद अर्को संसदको सक्सेसर होइन। तपाईँले गरेको पनि अर्को संसदले चाहिँ के भनेदेखि गरेको तर चाहिँ फिनिस नगरेको लाई पनि उसले हेर्न सक्दैन, हेर्दैन होइन। र जुन कुरो चाहिँ कानुन भइसकेको छ त्यो त स्वतः लागू हुन्छ। तर चाहे त्यो विशेषाधिकारको कारबाही होस्, चाहे त्यो कुनै प्रस्ताव होस्, कुनै किसिमको प्रधानमन्त्रीले दिने उत्तर होस्, प्रश्नोत्तर होस्, मन्त्रीहरूसँगले दिएको आश्वासन होस् या महाभियोगको कारबाही होस्, कुनै पनि कारबाही तपाईँ एउटा प्रतिनिधि सभाभित्र तपाईँ सम्बन्धित सदन को सम्बन्धित अधिवेशनभित्रै सामान्यतया सकिन्छ। त्यो सकिएन भने पनि लामो कारबाही छ भने पनि जस्तो विधेयकहरूमा महाभियोग जस्तोमा त्यो चाहिँ अर्को अधिवेशनमा जान्छ। तर एउटा प्रतिनिधि सभाबाट अर्को प्रतिनिधि सभामा जाने भन्ने संविधानमा उल्लेख गरिएको छैन। त्यो असंसदीय हुन्छ। तपाईँले चाहिँ छिनोफानो गर्न नसकेको काम कारबाही म नयाँ म्यान्डेट लिएर आएको चाहिँ म अदालत होइन, प्रजीय होइन, यो चाहिँ के हो भने तपाईँको राजस्व न्यायाधिकरणको कार्यालय होइन, मैले मुद्दा त्यसरी हेर्दिनँ। तपाईँको यो राजनैतिक चाहिँ एउटा संस्थाले अनि कसरी एउटा संस्थाले गरेको कामलाई अनफिनिस्ड प्रोडक्टलाई अर्को चाहिँ संस्थाले लिन्छ त? त्यस्तो छँदै छैन। त्यसैले त संवैधानिक कानुनमा भनिन्छ कि एउटा पार्लियामेन्टको अर्को पार्लियामेन्ट सक्सेसर हुन सक्दैन। अनि त्यो कुरो प्रष्ट हुँदाहुँदै प्रतिनिधि सभामा पेश गर्नु भनेर यदि स्पिकरले सही गर्नुभएको छ भने त्यही प्रतिनिधि सभा भनेर बुझ्नु पर्यो। यदि अर्को भनेको भए उहाँले त छाती ठोकेर लेख्नु पर्थ्यो नि, यसपालि भ्याइएन, तपाईँ न्याय गर्ने, न्यायाधीशको कुर्सीमा बस्ने अनि बेइमानी गर्न पाइन्छ त अर्कोमा गर्दा अनि त्यसपछि हो त्यसलाई चुनौती दिने मान्छे अदालत जान्थ्यो होला। प्रतिनिधि सभामा पेश गर्ने भन्ने अनि राति 12 बजे चाहिँ प्रतिनिधि सभा समाप्त हुन्छ। अब फेरि आफ्नै स्ट्यान्डर्ड अनुसार यदि मैले भनेको हुने हो भने त जुन दिन प्रधानमन्त्रीले निर्वाचनको मिति तोक्नुभयो त्यो निर्वाचनको मिति तोकेपछि अब संसदीय काम कारबाहीहरू त्यो चाहिँ एउटा वासअप पिरियडमा जान्छ। त्यो भनेको के भने तपाईँ जे जति काम कारबाहीहरू बाँकी छन् त्यसलाई पट्टापट सक्ने हो र सक्दाखेरि जबरजस्ती गरेर होइन, तपाईँ प्रतिपक्षलाई समेत उपस्थित गराएर उसले चाहिँ जुन कुरोलाई कन्टेन्सियस भन्छ त्यो कुरालाई चाहिँ एजेन्डाबाट हटाएर अनि बाँकी कुरोलाई तपाईँ पास गराउने हो। फास्ट ट्र्याकिङ गर्न सक्नुहुन्छ विधेयकहरूको हकमा। अन्य प्रस्तावहरू छन् भने त्यो प्रस्तावहरूलाई तपाईँ के भनेदेखि एउटा समापनतिर लाग्नुहुन्छ, तर लामो अवधि होइन। त्यो त 2-4 दिन 7 दिनभित्र सक्नु पर्दछ। त्यसैलाई संवैधानिक कानुनमा त्यो पर्दा भनेको त्यसैलाई हो। त्यो पर्दाको पिरियडमा चाहिँ यस्ता काम कारबाहीहरू हुँदैनन्। जबरजस्ती गरियो पनि अनि यस्तो ठाउँमा ल्याएर छोडियो मध्यधारमा जहाँबाट न त्यो चाहिँ जसलाई तपाईँले बेइमानी गर्नुभयो, अन्याय गर्नुभयो, जस विरुद्ध यत्रो कारबाही र चाहिँ जसको एउटा प्रधान न्यायाधीशको हैसियतमा त्यत्रो सम्मानजनक देशको चाहिँ दोस्रो प्रोटोकल, तेस्रो प्रोटोकल
त्यस्तो मान्छेले न्याय पाएन। ऊ माथि न त तपाईँ स्पिडी जस्टिस दिन सक्नुभयो, न जस्टिसै दिन सक्नुभयो, न त उसलाई बिदा गर्न सक्नुभयो। अब भोटिङ गर्ने समय पनि नराखेर अनि चाहिँ प्रतिवेदन पेश भएको छ भनेपछि त्यो प्रतिवेदन अर्कोमा कसरी जान सक्दछ? जान सक्दैन। त इस्यु हाम्रो त्यो हो। हामी प्रधान न्यायाधीश विरुद्ध लगाएका अभियोगहरू गलत छन् भनेको होइन। त्यो गलत छन् भन्ने मलाई त्यो चाहिँ सही नै छन् र मेरो पनि चाहना थियो उहाँलाई कारबाहीको प्रक्रियामा ल्याउनुपर्छ र एउटा कानुनको उचित प्रक्रियाबाट उहाँका बारेमा छिनोफानो हुनुपर्छ। तर उद्दण्डता गर्न त पाइँदैन नि। किन उद्दण्डता गर्न पाइँदैन भने आज त तपाईँलाई मन नपरेको मान्छे र मान्छेले देख्ने बित्तिकै उहाँले कैफियत गर्नुभएको छ भनेर चाहिँ बुझिने व्यक्ति हाम्रो प्रधान न्यायाधीश हुनुहुन्छ। तर भोलि अर्को मान्छे अहिलेकै प्रधान न्यायाधीश हुनुहुन्छ हरेकृष्ण कार्की, तपाईँ विचार गर्नुहोस्, उहाँ माथि पनि त अब यस्तै गरी आउन सक्दछ। उहाँ पछिको अर्को सिनियर मोस्ट जजमा आउन सक्दछ। त महाभियोगको प्रस्ताव जो सुकैले पनि 1/4 चाहिँ सदस्यको समर्थनमा आउँदा त जसले पनि ल्याउने भयो, ल्याएर दर्ता गराइदिएपछि अब यो 2-4वटा संसदले कारबाही गर्छ भनेर बस्न सकिने स्थिति भयो। संविधान संशोधन भएन। त्यसको अर्थ त के भने तपाईँ 2/3ले बिदा गर्नुपर्ने मान्छेलाई तपाईँ साधारण बहुमत बिना नै निलम्बन गर्नुहुन्छ, फाइल क्लोज गरेर राखिदिनुहुन्छ। यो त सरासर धोखाधडी हो। इट्स अ फ्रड अन द कन्स्टिट्युसन। म के कुरामा स्पष्ट छु भने सङ्घीय संसद सचिवालयका महासचिवले जुन चिठी काट्नुभयो जानकारीका लागि, त्यो जानकारी गराएर सम्बन्धित सबै पक्षहरूलाई त्यो चाहिँ पूर्ण रूपमा वैधानिक छ। त्यसमा कुनै कैफियत छैन। एउटा सचिव वा महासचिवले गर्ने भनेको त्यही नै हो। सभामा के भएको छ, के भएको छैन, के टुङ्गियो, के टुङ्गिएको छैन, कुन चाहिँ परास्त भयो, कुनको जित भयो, त्यो त उहाँले नै भन्नुपर्ने हो। सचिव त्यसैका लागि राखिन्छ। तपाईँ कुनै पनि सभाका बारेमा अथोरिटी भनेको सचिव नै हो। यदि हामीसँग प्रक्रियामा रहेको र स्पिकर भएको अवस्थामा या नेसनल एसेम्ब्लीको चेयरम्यान भएको अवस्थामा कुनै काम कारबाही भएको हुन्छ भने उनीहरूले त्यो प्रक्रियाका बारेमा भन्न सक्दछन्। कार्यव्यवस्था समितिसँग सल्लाह गरेर भन्नुपर्छ। तर जुन प्रतिनिधि सभा विघटन भइसकेको छ त्यसमा के भएको थियो, के भएको थिएन भन्ने बारेमा भन्ने अधिकार चाहिँ महासचिवलाई छ, पहिलो कुरो। दोस्रो कुरो, अब महासचिवले त्यही भनेका छन् जसको बारेमा चाहिँ सोधिएको थियो। मैले गएर महासचिवसँग निवेदन दिएँ कुन कुन विधेयक चाहिँ प्रक्रियामा छ भने उनले जवाफ दिनुपर्छ। मसँग चाहिँ आरटिआई छ नि त यो देशमा, राइट टु इन्फर्मेसन। त्यस्तै कतिपय कुराहरू जुन प्रक्रियामा छन् तर प्रक्रिया पुरा हुन सकेन भने त्यो समाप्त भयो भनेर भन्नुपर्दछ। प्रतिनिधि सभाको नियमावली अनुसार तपाईँको जे भन्नुपर्ने हो महासचिवले भनेको त्यही नै हो। त दोस्रो कुरो त्यो। अनि तेस्रो कुरो के छ भने यहाँ मान्छेले भन्छन् अब होइन त्यो त भन्नु हुँदैन। किन भन्ने त अनि महासचिव के मैतालु खाना राखेको, केलाई राखेको महासचिव? महासचिवको काम नै के हो भने कि यो सभाले गरेका काम कारबाहीहरूको जुन प्रशासनिक पक्ष छ हो त्यसमा चाहिँ जिम्मेवारी लिने। त्यो जिम्मेवारी उनले लिएका छन्। अब तपाईँ कुनै अदालत थियो, कुनै मान्छेलाई कारबाही गरिँदै थियो, अदालत भङ्ग भयो भनेर त्यो अदालतसँग सम्बन्धित श्रेष्ठदारले भन्न नपाउने, त्यो अदालतको रजिस्ट्रारले भन्न नपाउने, अनि त्यो कुरो भन्न पाइन्छ। भन्न नपाउने भन्ने हुँदैन। अब जुन भाषाको प्रयोग गरिएको छ एकदमै सन्तुलित छ र तपाईँले एउटा तपाईँ अभियुक्त जसलाई चाहिँ अभियोग लागेको छ उसको दृष्टिकोणबाट हेर्नुहोस् त। तपाईँ त्यो महाभियोग लगाइएको पनि 8 महिना बितिसकेको छ। उनका बारेमा तिम्रो स्थिति यो छ, स्ट्याटस यो हो भनेर अहिलेसम्म पत्र काटिएको छैन। हिजोसम्म पनि के हो भने राजनैतिक रूपमा जब स्पिकर थिए उनले एउटा रिभेन्जफुल भाषामा कारबाही अगाडि बढाएका छन्। नभए प्रधान न्यायाधीशलाई त्यो रूपमा ट्रिट गर्नु हुँदैन।
सडकको मान्छेको त चाहिँ सिटिजनसिप राइट हुन्छ भने प्रधान न्यायाधीश हाम्रो त एउटा शक्ति पृथकीकरणसँग जोडिएका छन् र न्यायालयको जुन एउटा स्वतन्त्रता छ, निष्पक्षता छ, त्यसलाई कायम राख्नु हाम्रो कर्तव्य हो। त त्यो कुरो बुझेको एउटा महासचिवले मेरो स्ट्याटस के हो क्लियर गर भन्दा क्लियर नगर्ने त निर्वाचित प्रतिनिधि कसको हैसियत छ? अब कसैको पनि हैसियत छैन। अहिले शून्य समय हो, हेर्नुहोस्, र अहिले संसदीय प्रक्रियामा पूर्ण शून्यकालीन समय हो। यसमा जो चाहिँ पुराना थिए सबै बिदा भइसके, तालचा लागिसक्यो। जो आउँदैछन् उनीहरू प्रक्रियामा छन्, आउनलाई बाँकी छ, उनीहरूले शपथ ग्रहण गरेका छैनन्। अब अहिलेको समयमा जवाफ दिने त महासचिवले नै हो, र महासचिवले कुनै यस्तो कुरो गरेको छैन जसका लागि पोलिटिकल पावर चाहिन्छ। मैले भनेको कुरो त्यहाँनिर हो। त उनले भनेको त प्रक्रियामा रहेको कुरो तपाईँ सबै, मैले भने कि चाहे त्यो विशेषाधिकारको कारबाही होस्, चाहे कुनै प्रस्तावहरू नटुङ्गिएको विषय होस्, चाहे चाहिँ मन्त्रीहरूले दिएको आश्वासनको कुरो होस्, प्रधानमन्त्रीले दिने प्रश्नोत्तरको कुरो होस्, या कुनै चाहिँ प्रक्रियामा झिकाइएका चाहिँ डकुमेन्टका कुराहरू हुन्, यी सबै कुराहरू के भयो भने अब जब प्रतिनिधि सभा नै छैन भने त्यो समाप्त भए। अब यो प्रतिनिधि सभाले गर्न नभ्याएको काम अर्कोले गर्दैन। बल गरेर हुन्छ, बल गरेर चाहिँ संसारको संसदीय परिपाटी परिवर्तन हुन्छ। अनि महाभियोग चाहिँ तन्किएर जति पनि लान सकिन्छ भनेर त्यो मान्छेले भन्दछ जसलाई यो देशको चाहिँ स्वतन्त्र न्यायालयप्रति विश्वास छैन, जसलाई लाग्दछ कि यो देशको स्वतन्त्र न्यायालय संसदका 1/4 प्रतिनिधि सभाका सदस्यहरूको मातहत हुनुपर्दछ भनेर त्यसले मात्र त्यो कुरो भन्न सक्दछ। किनभने तपाईँको यो एउटा त महाभियोग लगाउने भनेको स्पिडी प्रोसेस हो, एउटा त यो सामान्य अवस्थामा लगाइँदैन। जब लगाइन्छ त्यसलाई चाहिँ पटापट एउटा के भनेदेखि न्यायिक मूल्य मान्यताका आधारमा लगाइन्छ, त्यसलाई छानबिन गरिन्छ, आरोप प्रष्ट गरिन्छ, जवाबदेहिता निर्वाह गरिन्छ र अनि भोटिङ गरिन्छ। अनि त्यो प्रक्रियामा जब असफल भइसकेको छ प्रतिनिधि सभा भने अब त्यसको बारेमा बोल्न पाउँदैन भनेर अनि अदालतले या चाहिँ कुनै पनि बार एसोसिएसनले या नागरिक समाजले टिप्पणी उठाउँदाखेरि भन्नु पर्यो नि त यो कारणले पाउँदैन भनेर। अब त्यो भनेको देखिँदैन। मलाई लाग्दछ सर्वोच्च अदालत यो अब अदालतमा रिट चाहिँ निवेदन पर्यो, अदालतले चाहिँ यसमा अन्तरिम आदेश जारी गर्यो। तर अदालतले यसो अलिकति ब्याकग्राउन्ड हेरेको भए थाहा हुन्थ्यो यो अदालत प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको चाहिँ विवादका सम्बन्धमा आफै पोलिएको संस्था हो कि होइन। यसका दृष्टिकोणहरू सार्वजनिक भएका छन्, यसमा आन्दोलन पनि भएको छ, बेन्च बहिष्कार भएको छ, अस्वीकार गरेका चाहिँ स्टेटमेन्टहरू आएका छन्, यही बार एसोसिएसन झगडियाका रूपमा उपस्थित भएको छ, घेरबेर गरेको छ होइन, र कतिपय सङ्घ संस्थाहरू पनि यसमा समावेश भएका छन्। यो सबै अब तपाईँ आफै विवादमा हुनुहुन्छ, एउटा पोजिसन लिनुभएको छ, तपाईँले कसरी कारबाही गर्न सक्नुहुन्छ? एउटा कुरा तपाईँलाई स्पष्ट हुनुपर्दछ। मलाई चाहिँ अलिकति म एउटा न्याय क्षेत्रको मान्छे हुँ र न्याय गरेर मात्र हुँदैन, गरेको जस्तो पनि देखिनुपर्छ। यसमा देखिएन। आज निवेदन दर्ता हुन्छ, भोलि अन्तरिम आदेश जारी हुन्छ, एकदम राम्रो कुरो। तर यत्रो ठुलो इस्यु, बाढी आएको थिएन, पहिरो गएको थिएन, हिमाल बगेको थिएन, यो के हो भने महासचिव जसलाई एउटा सैद्धान्तिक आधारमा यत्रो ठुलो चुनौती उपस्थित गरिएको छ उसको कुरो के रहेछ भनेर बुझ्नु पर्दैन। अनि हाम्रै अदालतले न्यायका लागि कस्ता कस्ता कामहरू गरेको छ, किन उनको दृष्टिकोण चाहिँ अदालतलाई चाहिएन? दोस्रो कुरो म भन्छु तपाईँलाई, अब फुल कोर्टले चाहिँ प्रश्नहरू पठायो 4वटा, कान्तिपुरमा छापिएको छ। अब त्यो प्रश्नलाई हेर्नुभयो भने तपाईँलाई लाग्दछ कि फुल कोर्ट चाहिँ यो विषयवस्तुमा सामेल भइसकेको छ, तपाईँ कसरी निष्पक्ष बन्न सक्नुहुन्छ? अनि फुल कोर्टले तपाईँको हक बेहकको कुरामा प्रश्न गर्न मिल्छ? तपाईँ व्यवस्थापनको इस्यु हो यो, यसमा
चाहिँ त्यस्ता विषयवस्तुहरू परेका छैनन् जुन विषयवस्तुहरू साँच्चीकै एउटा के भन्दाखेरि व्यवस्थापनका लागि या अदालतको दीर्घकालीन इन्ट्रेस्टमा छन्। यो त यदि मानव फुलकोटलाई लाग्यो कि होइन हामीले जवाब दिनुपर्ने कुरा छ, हामीलाई असर परेको छ यसबाट, हामी स्पष्टता चाहन्छौँ भन्छ भने त्यो पनि ठिकै होला। तर अनि त्यो कुरोमा जब प्रश्न सोधिसकेको थियो भने कसरी अन्तरिम आदेश जारी भयो? मलाई लाग्दछ यहाँनिर अदालतले पनि के चाहना राख्यो, जसरी बारले जसरी अन्य पक्षले राखे, अदालतले पनि के राख्यो भने कि कसै गरी यो प्रधान न्यायाधीश अदालतमा उपस्थित हुन नसकुन्। र मलाई पनि लाग्दछ कि यो अहिलेको परिस्थितिमा प्रधान न्यायाधीश अदालतमा उपस्थित हुने आधारहरू चाहिँ धेरै कम थिए। संसद सचिवालयले पो त उसले त यति मात्र भन्यो कि त्यो प्रस्ताव निष्क्रिय भइसक्यो, अब गयो, द फेज इज ओभर। तर अदालत जाने भनेको कुरो त विभिन्न कुरामा भर पर्दछ। बारले आन्दोलन गरिरहेको छ, हामी देखिरहेका छौँ। त्यो अदालत नै चाहिँ यस विषयमा पहिलेदेखि चाहिँ पोलिएको छ। अनि हामी धेरै मान्छेहरूले आफ्नो दृष्टिकोणहरू धेरै पहिलेदेखि स्पष्ट गरेका छौँ। अब प्रधान न्यायाधीशलाई त्यहाँ छिर्न नदिने एलिमेन्टहरू पनि छन् भने त्यस्तो अवस्थामा सम्भवतः उहाँ पुग्न सक्नुहुन्थेन। र उहाँको पुग्ने चाहना भएको भए आज होइन, यत्रो चाहिँ 8 महिनाको अवधिमा जहिले पनि उहाँ अदालत गएर म माथि अन्याय भयो भन्न सक्नुहुन्थ्यो, रिट लिएर जानुहुन्थ्यो। उहाँले फेयर ट्रायलको कुरा गर्नुहुन्थ्यो, स्पिडी ट्रायलको कुरा गर्नुहुन्थ्यो। मेरो कुरो म माथि चाहिँ धरपकड भयो, म माथि खोइ छानबिन, यो बयान मात्र छानबिन हो भनेर भन्न सक्नुहुन्थ्यो। ती कुराहरू उहाँले भन्नु भएन, किनभने उहाँ पनि त्यो प्रक्रियामा जान चाहनुहुन्न। तथापि अब अदालतले रोक्ने भनेर जसरी अदालतले हात हाल्यो, मलाई लाग्छ त्यो प्रिम्याच्योर थियो। त्यसले अदालतको कारणले गर्दा हाम्रो संविधानको एउटा अहम व्यवस्था कम्प्रोमाइज भएको छ। अब उपरान्त तपाईको चाहिँ जुनसुकै प्रधान न्यायाधीशलाई पनि तपाईँ 1/4 प्रतिनिधि सभाका सदस्यहरूले निलम्बन गराउने हैसियत राख्नेछन् र त्यसका लागि उनीहरूले सार्वजनिक चाहिँ एउटा जिम्मेवारी वहन गर्नुपर्ने छैन। त्यो अवस्थामा त सर्वोच्च अदालतले पुर्याउने भयो आफ्नो नेतृत्वलाई। त्यही नै देखिँदैछ। किनभने अब फैसला गर्दाखेरि हेर्नुहोस्, आखिर त कानुन र संविधानको कुरो प्रमाण चाहिन्छ नि। तपाईँको न्युज लेखे जस्तो गरेर लेख्न त पाइँदैन होला, त्यसका लागि आधार प्रमाण चाहिन्छन्। त आधार प्रमाण जसले चाहिँ हाम्रो के महासचिवसँग खोज्दैछ, उसले हाम्रो कानुनको अवस्था यो हो भनेर त भन्नु पर्ला, वेस्टमिन्स्टरको सिस्टम यो हो पनि भन्नु पर्ला, अनि 4वटा क्रेडिबल एक्जाम्पल देखाउनु पर्ला। अदालतमा बहस गर्दा त हामीले सुन्यौँ, मैले पनि सुन्न पाएँ। अब पहिलो कुरो त हाम्रो प्रतिनिधि सभा चाहिँ के भन्दाखेरि यो महाभियोगको जुन काम कारबाहीमा ऊ एकल अधिकार राख्दछ। यहाँ न राष्ट्रपति मुछिएका छन्, न चाहिँ हाम्रो राष्ट्रिय सभा, र यस्तो व्यवस्था कमै ठाउँमा छ। दोस्रो कुरो के भनेदेखि थायी सदनहरूले गरेका काम कारबाहीहरू फरक हुन्छन् र पोलिटिकल म्यान्डेट चेन्ज भएपछि इम्पिचमेन्टको म्यान्डेट चेन्ज हुन्छ। त्यसमा त्यो अकाट्य चाहिँ कुरा हो। त्यसलाई बल गरेर मतलब के हो भने केवल फैसलामा कलम घुमाएर यो कुरो गलत साबित गर्न सकिँदैन। त भनेको अर्थ जे अन्तरिम आदेश आयो त्यसलाई कायम राख्न अदालतलाई पनि गाह्रो हुनेछ र अदालतले कुनै दिन अब चाहिँ रिट जारी गर्नुपर्ने अवस्था नभएको र महाभियोग लागेका जुन चाहिँ प्रमुख व्यक्ति हुन् यस विषयमा, जो चाहिँ पक्ष हुन्, उनी नै चाहिँ अब उनको चाहिँ कार्यावधि सकिसकेको हुँदा यसमाथि कारबाही गरिरहनु परेन भनेर अदालतले उम्किएला। अदालत उम्किनु एउटा कुरा हो, अनि जुन चाहिँ तपाईँ संविधानमा क्षयीकरण भयो त्यसको जिम्मेवारी कसले लिन्छ? त्यसको जिम्मेवारी कसले लिने भनेको अर्थ तपाईँलाई त मैले नै भन्छु नि, अदालतले नजिर कायम गरेपछि मैले नै भन्छु, मेरो विद्यार्थीलाई त्यही पढाउँछु कि नेपालको सर्वोच्च अदालत प्रष्ट रूपमा नेपालको प्रतिनिधि सभाको 1/4 सदस्यको मातहत आइसकेको छ। किनभने जहिले पनि जुनसुकै आधारमा पनि तपाईँ एउटा प्रस्ताव दर्ता गरेर
बिदा गर्न उसलाई निलम्बन गर्न सकिन्छ र निलम्बन गरिसकेपछि कानुनको लिमिटेसन छैन। यो कहिले यो चाहिँ यसका बारेमा छिनोफानो गर्ने, न त त्यहाँ पूर्वपक्षको चाहिँ रिट पुर्याउने कुरा आयो, न त्यहाँ स्पिडी ट्रायलको कुरा आयो, न त यो सम्बन्धित प्रतिनिधि सभाको कार्यकालभित्रै हुनुपर्छ भन्ने कुरा आयो। भनेपछि त हरेक प्रधान न्यायाधीश जो कमिटेड छैन नेपालका सरकारका प्रति या नेपालका चाहिँ एउटा बिग्रेका र यो न्यायलाई चाहिँ प्रभावित गर्न सक्ने औकात भएका दलहरूको एउटा प्रभावमा त पर्ने अवस्था भयो। अनि त्यसलाई यो अदालतले कसरी चाहिँ करेक्सन गर्छ हेर्न बाँकी छ। भरतराज गौतममाथि टीका टिप्पणी भइरहेको छ। मलाई लाग्दछ तपाईको अलिकति फर्केर इतिहास हेर्नुहोस् नेपालको। हामी कहाँ निरन्तर रूपमा कुनै न कुनै रूपमा संसदीय अभ्यास आजदेखि छैन, धेरै पहिलेदेखि छ र हाम्रो संसदीय अभ्यासमा कहिल्यै पनि एउटा प्रतिनिधि सभाको अनफिनिस्ड बिजनेस ब्याकलगका रूपमा अर्को प्रतिनिधि सभामा गएको छैन हैन। र त्यो चाहिँ एकदम प्रमाणित तथ्य हो। अब एउटा अधिवेशनबाट अर्को अधिवेशन जान सक्दछ केही कुराहरू, जस्तो महाभियोगको, किनभने कारबाही हो नि त, अनि प्रक्रियाले टाइम लिन्छ त जान सक्दछ। तर कतिपय कुराहरू तपाईको जान सक्दैन। कुनै मन्त्रीले कहिले आश्वासन त्यो चाहिँ सार्वजनिक आश्वासन दिएको होला या दिन बाँकी थियो होला, त्यसका बारेमा अब अर्को चाहिँ प्रतिनिधि सभामा के अरे अर्को अधिवेशनमा जाँदैन। कतिपय प्रस्तावहरू ल्याइयो तर त्यसमा भोटिङ भएन, त्यो पनि जाँदैन। कतिपय विधेयकहरू प्रक्रियामा थिए, पारित हुन सकेनन्, अब त्यो पारित हुन नसकेको पनि जाँदैन। जति राष्ट्रिय सभामा थिए, प्रक्रियामा थिए, तिनीहरू राष्ट्रिय सभा थायी सदन भएको हुनाले त्यो चाहिँ प्रक्रियामा जान्छ। त यो त सामान्य कुरा हो। यसमा यसलाई हेर्नुभयो भने अनि भरतराज गौतमले गल्ती गरेको भनेर भन्न सक्ने अवस्था छैन। दोस्रो मैले भने कि संसदीय पद्धतिको प्रकृति नै त्यही हो र त्यो पद्धतिलाई हेर्दाखेरि जसले जानेको छ त्यसअनुसार उसले निर्णय गर्यो। अनि प्रशासनिक जानकारी दिने त्यो अधिकार उनीसँग छ। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। त्यो भएन भने त तपाईले कसरी संसद चलाउनुहुन्छ, प्रतिनिधि सभा कसरी चलाउनुहुन्छ? अनि नोटिस तपाईले यो प्रतिनिधि सभा अलिकति बुझ्ने मान्छेले त भित्र गएर हेर्यो भने पनि थाहा हुन्छ नि। स्पिकरले नोटिस निकाल्छन्, कसले निकाल्छ नोटिस? त्यो महासचिवले निकाल्ने होइन, संसदको के अरे प्रतिनिधि सभा र राष्ट्रिय सभाको सचिवहरूले निकाल्ने होइन। प्रशासनिक कामहरू त उनीहरूले नै गर्छन्। हो, जब चाहिँ उनीहरूको लिडर चाहिँ ठाउँमा हुन्छन् उनीहरूले कन्सल्टेसन गर्दछ। तर कन्सल्टेसन गर्ने भनेको त्यो प्रक्रियामा भएका कुराहरूमा गरिन्छ। तर अब त्यो अवस्था त छैन। त त्यसका लागि त्यो निरन्तरता दिने भनेको त महासचिव नै हो। त्यसमा समस्या छैन। नेपालमा भएको भए उनले दिन्थे, बेलायतमा भएको भए त्यहाँको चिफ क्लर्कले दिने थिए। त्यही नै हो पद्धति। म तपाईँलाई भने नि, संविधान निर्माण हुँदाखेरि पनि कतिपयले नेपालको न्यायपालिकालाई संसदको मातहत राख्नुपर्छ भनेर भनेकै हो। मजाले टेबल ठटाएर भनेको हो। त्यो रेकर्डमा छ, समितिका प्रतिवेदनहरूमा आएका छन्। त्यस हुनाले त्यो झुटो कुरो होइन। तर अब नेपालमा नेपाली काङ्ग्रेस लगायत प्रजातान्त्रिक निष्ठा भएका पार्टीहरूले त्यो हुन दिएनन्। त आज के देखिन्छ भने नेपाली काङ्ग्रेस नै पनि यो विषयमा एउटा पक्ष विपक्षमा उभिएको छ। यो त आफू हारेर भए पनि एउटा डेमोक्रेटिक पार्टीले यो व्यवस्थालाई जिताउनुपर्छ ताकि भविष्यका लागि हाम्रा इन्स्टिट्युसनहरू सही सलामत रहन् र तिनीहरूले अप्ठ्यारो परेको बेलामा हाम्रो अधिकारहरूलाई निर्वाह गर्न सकुन्। अहिलेको परिस्थिति के देखियो भने त्यस्तो छैन र हिजोको भूत अब फेरि चाहिँ यो के भन्दाखेरि हामीलाई डराउने गरी उपस्थित भइरहेको हामी देख्दछौँ। न्यायालयलाई चाहिँ यो आफ्नो प्रभावमा राख्नुपर्छ, नभए यसले बिजाउने काम गर्छ भन्ने दृष्टिकोण देखिँदैछ। त्यसै हुनाले त हिजो पनि त जब चाहिँ यही प्रधान न्यायाधीशका बारेमा
जब यत्रो राष्ट्रिय बहस भइरहेको थियो, सारा जनता यसमा चिन्तित थिए भने नेपालको चाहिँ गठबन्धन सरकार र प्रतिपक्षले यसलाई प्रायोरिटीमा राख्नु पर्थ्यो। यो 2/3 कुरोमा होइन, तिमीले प्रस्ताव ल्यायौ, झिकेर त हेर, म पनि 4 जना न्यायाधीश, म पनि झिकेर देखाइदिन्छु, त्यो 1/4 भोट मसँग पनि छ भनेर प्रतिपक्षले न्यु खोजेको होइन, खोजेको हो नि त। त्यो सार्वजनिक जानकारीमा आएको छ। त त्यो कुरा हामीले हेर्दाखेरि के देख्यौँ भने कि दुवैको स्तर त्यही हो भने यो संविधान चाहिँ कसले जोगाउने? मलाई लाग्छ अब यस्तो छ कि तपाईँको के हुन्छ भने एउटा मतलब डेभिल माइन्ड हुन्छ नि। तपाईँको यहाँ समस्या छ भने तपाईँ जतिसुकै राम्रो संविधान भयो भने पनि त्यसलाई कैँची चलाउने त्यो बुद्धि आइहाल्छ। हाम्रो यो त कैँची चलाएकै हो। तपाईँ महाभियोगलाई ख्यालमा लगाउने त्यो अभियोग हुँदै होइन। र खास गरी महाभियोग त्यो बेलाको प्रचलन हो जुन बेला संवैधानिक र कानुनी रूपमा यो संसार धेरै जङ्गली मानिन्थ्यो। त आज हामीसँग अड्डा अदालत छन्, हामीसँग न्यायका सिद्धान्तहरू छन्, संविधान छ, एउटा संवैधानिक सर्वोच्चताको चाहिँ तपाईँको विधिशास्त्र छ, अनि न्यायिक पुनरावलोकनको पद्धति छ। अब महाभियोगको प्रयोग चाहिँ त्यो रूपमा गरिँदैन जुन रूपमा पहिले गरिन्थ्यो। पहिले त मन्त्रीहरू विरुद्ध पनि महाभियोग लाग्दथ्यो, किनभने नागरिकको अधिकारका कुनै चाहिँ डिक्लेरेसनहरू थिएनन्, मौलिक अधिकारका चार्टरहरू थिएनन्। आज अवस्था त्यस्तो छैन। त अब चाहिँ यसलाई क्याजुअली लाउने र खास गरी अदालतलाई छुने हात चाहिँ धेरै सफा चाहिन्छ। र मैले यो बोलिरहेको छु त्यो चाहिँ कुनै पार्टीका लागि बोलेको होइन, त्यो अदालतका लागि बोलेको। किनभने अदालत सङ्कटमा छ र दुर्भाग्यवश अहिले सङ्कटको कारण पनि अदालत आफै हुँदैछ।